साथीहरू, आज म तपाईँलाई नेपालबाट एउटा अनलाइन पोर्टल स्वागबाट कसरी पैसा कमाउने र कमाएको पैसालाई कसरी गिफ्ट कार्डको माध्यमबाट विथड्र गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। स्वागबुक एउटा अमेरिकन अनलाइन मार्केटिङ कम्पनी प्रोडिजले तयार पारेको एउटा रिवार्डल पोर्टल हो। यसको लागि तपाईँले स्वागबुकमा एउटा एकाउन्ट खोल्नु पर्ने हुन्छ, जसको लागि तल डिस्क्रिप्सनमा दिएको लिङ्क बाट तपाईँले स्वागबुकमा एकाउन्ट खोल्न सक्नुहुनेछ। यसले तपाईँलाई सर्वे गरे बापत अथवा कुनै पनि कुरा चाहिँ यस स्वागबुकमा सर्च गरे बापत वा स्वाग बटन इन्स्टल गरे बापत चाहिँ तपाईँलाई यसले एसपीको रूपमा इन्कम दिन्छ। यसरी कमाएको एसपीलाई हामीले पेपाल अथवा अमेजनबाट रिवार्डको रूपमा विथड्र गर्न सक्छौँ। त्यसको लागि हामीलाई एउटा भेरिफाइड पेपाल एकाउन्ट हुनु पनि आवश्यक छ। यदि हामीसँग भेरिफाइड पेपाल एकाउन्ट छैन भने हामीले यसलाई अमेजनमा गिफ्ट कार्डको रूपमा विथड्र गर्न सक्छौँ र अमेजनबाट हामीले अनलाइन सपिङको लागि त्यो पैसालाई युज गर्न सक्छौँ। यहाँ मैले सर्च गरेर एसपी कमाउन खोजिरहेको छु। सर्च गरेर एसपी कमाउने सबैभन्दा सजिलो तरिका हो। यसरी सर्च गर्दाखेरि मैले अहिले भर्खर यहाँ 15 एसपी कमाएको छु। यसलाई क्लेम गर्नको लागि त्यहाँ दिएको OXQ कोड टाइप गरेर क्लेम माई एसपी गरिसकेपछि मेरो एकाउन्टमा त्यो 15 एसपी चाहिँ डिपोजिट हुन्छ। यसरी नै हामीले दिनमा लगभग 3 पटक जति चाहिँ यसरी एसपी कमाउन सक्छौँ र यो बाहेक हामीले अरू डेली पुलहरूको पनि प्रयोग गर्न सक्छौँ। यसरी अहिले फेरि हेर्दै मैले अर्को 5 एसपी पनि कमाएको छु। तर यसरी यहाँ देखाएको जस्तै यस्तो छिटो चाहिँ यसको कमाइ हुँदैन। यो मैले भिडियो कट गरेर हालेको हो। यो कमाउनको लागि निकै चाहिँ पटक चाहिँ सर्च गर्नुपर्ने हुन्छ। अब मैले यहाँ चाहिँ एन्सर दिएर अथवा सर्वे पार्टिसिपेट भएर चाहिँ यो डेली पुलबाट चाहिँ कमाउन गइरहेको छु। डेली पुलबाट हामीले एउटा क्वेसन सल्भ गरेको 1 एसपी पाइन्छ। यो चाहिँ 24 घण्टामा एउटा मात्रै क्वेसन चाहिँ प्राप्त हुन्छ हामीलाई। यसरी हामीले त्यहाँ क्वेसन हुन्छ र त्यो तपाईँलाई जुन चाहिँ एन्सर ठिक लाग्छ त्यो एन्सरलाई तपाईँले यसरी चाहिँ त्यहाँ देखाएको जस्तो तरिकाले त्यहाँ क्लिक गरेर तपाईँले चाहिँ भोट गर्दाखेरि चाहिँ तपाईँलाई 1 एसपी चाहिँ प्राप्त हुन्छ। त्यसरी तपाईँले क्लिक गर्नुहोस् र भोट गर्नुहोस् र तपाईँलाई 1 एसपी यसरी प्राप्त हुन्छ। यसरी हामीले विभिन्न प्रकारबाट चाहिँ एसपी कमाउन सक्छौँ। यसरी कमाएको एसपीलाई विथड्र गर्नको लागि हामीलाई अहिलेसम्म को रेटमा चाहिँ मिनिमम 500 एसपी चाहिन्छ, जहाँ 100 एसपी बराबर $1 हुन्छ। यहाँ मैले चाहिँ मेरो एकाउन्टमा मोर देन 1500 एसपी जम्मा भएको छ। त्यसैले म 500 एसपीको एउटा चाहिँ $5 को अमेजन गिफ्ट कार्ड रिडिम गर्न गइरहेको छु। यसरी रिडिम गर्नको लागि हामीले आफ्नो एकाउन्टमा ब्यालेन्स पुगिसकेपछि क्लेम अ गिफ्ट कार्ड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले त्यहाँ आफ्नो एड्रेस चाहिँ भर्नुपर्छ। आफ्नो तपाईँको डेलिभरी एड्रेस भर्नुपर्ने हुन्छ। यहाँ तपाईँले आफ्नो चाहिँ डेलिभरी एड्रेस भर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले प्रोसिड गरिसकेपछि तपाईँलाई त्यहाँ एउटा सेक्युरिटीको लागि एउटा सेक्युरिटी क्वेसनको अप्सन हुन्छ। त्यस्तै गरी यो गिफ्ट कार्ड चाहिँ तपाईँलाई इमेलमा डेलिभरी हुने कारणले गर्दाखेरि तपाईँलाई इमेल एड्रेस पनि त्यहाँ राखेर तपाईँले त्यसलाई भेरिफाई गर्नुपर्छ। त्यसरी तपाईँले आफ्नो सेक्युरिटी क्वेसन टाइप गरेर आफ्नो इमेल एड्रेस टाइप गरिसकेपछि तपाईँलाई प्रोसिड गरिसकेपछि त्यो चाहिँ एड्रेस भेरिफाइड भइसकेपछि तपाईँले तपाईँको यो अर्डर चाहिँ यसरी कम्प्लिट हुन्छ र यसरी अर्डर कम्प्लिट भइसकेपछि तपाईँले कम्तीमा 1 देखि 10 दिनसम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ। तर लगभग 1-2 दिनभित्रमै तपाईँलाई चाहिँ इमेलमा आफ्नो गिफ्ट कार्ड चाहिँ पाउन सक्नुहुन्छ।
यसरी अर्डर कम्प्लिट भइसकेपछि तपाईँले एउटा इमेल नोटिफिकेसन पाउन सक्नुहुन्छ। यहाँ मैले आफ्नो एउटा इमेल नोटिफिकेसन हेर्न गइरहेको छु। यहाँ चाहिँ म एउटा इमेल खोल्दैछु। यस इमेलमा चाहिँ योर अर्डर इज भेरिफाइड भनेर चाहिँ स्वागतले हामीलाई इमेल पठाएको छ। अब यसरी चाहिँ भेरिफाइड भइसकेपछि हामीले 1-2 दिनभित्रमा चाहिँ अमेजनको गिफ्ट कार्ड कोड पाउँछौँ। अर्डर गरेको 2 दिनपछि अब मैले यहाँ आफ्नो इमेल खोलेर हेर्दैछु। मेरो यो इमेलमा चाहिँ अमेजन गिफ्ट कार्ड चाहिँ डेलिभर भइसकेको एउटा इमेल प्राप्त भएको छ। त्यो इमेललाई म यहाँ खोल्छु र खोलेर चाहिँ म आफ्नो गिफ्ट कार्डको कोड चाहिँ हेर्दैछु। त्यसरी त्यहाँ तपाईँले भ्यू माई गिफ्ट कार्डमा क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ आफ्नो एसबी एकाउन्टको पासवर्ड त्यहाँ राख्नुपर्ने हुन्छ। तपाईँले एसबी एकाउन्टको पासवर्ड राखिसकेपछि चाहिँ बल्ल तपाईँले अमेजन गिफ्ट कार्डको कोड चाहिँ हेर्न पाउनुहुन्छ। यहाँ मेरो अमेजन गिफ्ट कार्डको कोड देखाइएको छ। अब यो कोडलाई म यहाँ तपाईँलाई अलिकति जुम गरेर देखाउँछु। त्यहाँ हेर्नुहोस्, त्यहाँ जुम भइरहेको छ र यो कोडलाई चाहिँ म क्लिपबोर्डमा पहिला कपी गर्छु। र क्लिपबोर्डमा कपी गरिसकेपछि अब म मेरो अमेजन एकाउन्ट खोल्छु। र अमेजनको गिफ्ट कार्ड कोड रिडिम गर्ने पोर्टल ओपन गर्छु पहिला। यहाँ मेरो प्रिभियस गिफ्ट कार्ड ब्यालेन्स चाहिँ त्यहाँ $5 देखिएको छ। त्यो जुन त्यो मैले चाहिँ पहिल्यै कमाएको हो। पहिलो चरणमै एसपीबाट कमाएको हो। र अहिले पनि म फेरि चाहिँ आफ्नो नयाँ गिफ्ट कार्ड चाहिँ को कोड यहाँ हाल्दैछु र यसलाई चाहिँ अप्लाई गर्दैछु। अप्लाई गरिसकेपछि मेरो पहिला $5 छ ब्यालेन्स। अब चाहिँ अप्लाई गरिसकेपछि मेरो चाहिँ $5 जोडिएर $10 चाहिँ मेरो पुग्छ। र यो $10 चाहिँ मैले यो आफैले यो एसपीबाट स्वागबकबाट मात्रै कमाएको मेरो ब्यालेन्स हो। यो $10 चाहिँ अब मैले विभिन्न अनलाइन सपिङहरूमा प्रयोग गर्न सक्छु। र यदि तपाईँले चाहिँ एकैचोटि चाहिँ 1000 एसपी पुऱ्याएर चाहिँ तपाईँले $10 चाहिँ विथड्र गर्न सक्नुहुन्छ पेपालमा। तर तपाईँको पेपाल एकाउन्ट भेरिफाइड छ भने मात्र त्यसलाई चाहिँ पेपालमा विथड्र गर्नुहोला। होइन भने तपाईँले अमेजनमै विथड्र गर्नु बेस्ट हुन्छ। धन्यवाद।